बालेन्द्र शाहले मेयर जित्नुभयो, तर पार्टीको उम्मेदवार सुनिता डङ्गोलले उहाँले भन्दा धेरै भोट ल्याएर स्वतन्त्र उम्मेदवारप्रति मतदाताहरूको झुकाव बढ्यो भन्ने ठ्याक्कै निष्कर्ष निकाल्न मिल्दैन। अहिले त चुनावको मिति घोषणा भएको छैन, स्वतन्त्र उम्मेदवारको त लहरै छ। पुरा प्रश्न सुन्नु नपर्ला जस्तो भइसक्यो, किनभने प्रधानमन्त्रीलाई अफर गर्ने भन्ने कुरा त्यो 100 भन्दा माथि कुनै प्रतिशत हुन्छ भने त्यो प्रतिशत जोड्नुभयो हुन्छ। आउने चुनावमा हामीलाई 50% सिट दिने कि नदिने भन्ने एउटा बार्गेनिङ बढाउने एउटा चाहिँ सुनियोजित प्रचारबाजी मात्रै हो। अनुमान सही होइन। निश्चय नै यस बीचमा विभिन्न राजनीतिक दलका नेताहरूको बीचमा छलफलहरू चलिरहेको छ। तर त्यो पहिलो कुरा त नेकपा एमाले अहिले देशलाई वामपन्थी एकातिर गैर वामपन्थी एकातिर भन्ने ढङ्गको ध्रुवीकरण अथवा त्यो वामपन्थी पनि त्यस्ता वामपन्थी साथीहरू जसले देशमा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने, कम्युनिस्ट आन्दोलन बलियो हुनुपर्छ भन्ने एउटा अठोट राख्ने र कम्युनिस्ट आन्दोलन बलियो हुँदा खुसी हुने होइन कि कम्युनिस्ट आन्दोलनको मूल शक्तिलाई परास्त गरेर कङ्ग्रेसलाई शिरमा चढाउँदा उसलाई चाहिँ धुरीमा पुर्याउँदाखेरि खुसियाली मनाउने जो खालको साथीहरू हुनुहुन्छ त्यसलाई कति वामपन्थी भन्ने नभन्ने भन्ने पनि प्रश्न छ। अहिले नेकपा एमाले मूलतः एउटा बलियो राष्ट्रिय शक्तिको रूपमा यसलाई थप सुदृढ बनाउने अभियानमा छ। यसमा नामका होइन, आदर्शका निष्ठाका वामपन्थीहरू पनि जोडिनुहुन्छ, देशलाई माया गर्ने अरू पनि जोडिन सक्नुहुन्छ। समृद्धि, राजनीतिक स्थायित्व र राष्ट्रियताको पक्षमा उभिने अरू साथीहरूलाई पनि जोड्दै नेकपा एमाले जो अलरेडी एउटा बलियो राष्ट्रिय शक्तिको रूपमा छ त्यसलाई अझ थप सुदृढ बनाउने अभियानमा हामी छौँ। त्यस भएर तत्काल मैले कुनै निर्वाचन अगाडि वामपन्थी ध्रुवीकरणको या वामपन्थी सहकार्यको तत्काल मैले सम्भावना देखेको छैन। यी अहिले भइरहेका छलफलहरू तपाईँले भन्नुभयो जस्तो वामपन्थी सहकार्यका निम्ति केन्द्रित छैनन्, अरू अहिले उठेका कतिपय राष्ट्रिय राजनीतिका मुद्दाहरूसँग जोडिएका छन्। होइन, अब नजिक त हामी सबै दलहरूसँग इस्यु बेस हाम्रो लडाइँ हो, इस्यु बेस हाम्रा आलोचना या समर्थनहरू हुन्। इस्युमा एक ठाउँ हुँदा जो कसैसँग पनि हामी नजिक हुन सक्छौँ। त्यस भएर अहिले हामी मुलुकका सामु उपस्थित निश्चित मुद्दाहरूमा छलफल गरिरहेका छौँ। अहिले चाहिँ तत्काल वामपन्थी सहकार्यको, वामपन्थी गठबन्धनको तत्काल मैले कुनै सम्भावना देख्दैन। पहिलो कुरा त तपाईँको यो पुरा प्रश्न सुन्नु नपर्ला जस्तो भइसक्यो, किनभने प्रधानमन्त्रीलाई अफर गर्ने भन्ने कुरा त्यो 100 भन्दा माथि कुनै प्रतिशत हुन्छ भने त्यो प्रतिशत जोड्नुभयो हुन्छ। 100% गलत कुरा हो। नेकपा एमाले अहिले कसैलाई प्रधानमन्त्री अफर गर्ने मुडमा छैन, अफर गर्न चाहँदैन, अफर गर्नु चाहिँ आवश्यक ठान्दैन। यो चाहिँ नेपाली कङ्ग्रेससँग बार्गेनिङ बढाउने, हामीलाई त यताबाट अफर आएको छ, तपाईँ चाहिँ आउने चुनावमा हामीलाई 50% सिट दिने कि नदिने भन्ने एउटा बार्गेनिङ बढाउने एउटा चाहिँ सुनियोजित प्रचारबाजी मात्रै हो। नेकपा एमाले यस्ता धन्दामा चाहिँ छैन। होइन, धेरै कुराहरू मैले आज संसदीय समितिमा पनि सविस्तारै राखेँ। पहिलो दिनदेखि नै, अझ भन्नुहुन्छ भने सरकार बन्नुभन्दा अगाडिदेखि नै उहाँहरूको प्रस्थान बिन्दु नै के भयो भने हामीलाई सरकार बनाउन सहयोग गर्नुहोस्, हाम्रो सरकार तपाईँहरूका लागि कम्फर्टेबल हुन्छ भनेर बाह्य शक्तिहरूलाई अफर गर्दै, त्यो कम्फर्टेबल त तपाईँहरूले कोट अनकोट तपाईँको आर्काइभमा पनि होला, प्रिन्ट लाइनमा लेख्नुहुन्छ भने लेख्नुभयो होला, अरूमा हुनुहुन्छ भने तपाईँको आर्काइभमा होला। उद्देश्य नै विचलित भयो। नेपाल राष्ट्रको हित, नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा बनाएर गठबन्धन बनिएन कि यो गठबन्धन बन्यो भने तपाईँहरूका लागि कम्फर्टेबल हुन्छ। त्यहाँबाट सुरु भइसकेपछि श्रृङ्खलाबद्ध त्यो विचलनहरू सुरु भयो। हाम्रो बाह्य सम्बन्धको सुरुवात हाम्रा छिमेक सम्बन्धबाट हुन्छ। हाम्रो बाह्य सम्बन्धको अधिकांश हिस्सा हाम्रा छिमेक सम्बन्धले ओगट्छ, किनभने भारत र चीन हाम्रा मुख्य व्यापारिक साझेदारहरू हुन्, हाम्रा मुख्य लगानीका स्रोतहरू हुन्।
उनीहरू हाम्रो पर्यटक आगमनका मुख्य चाहिँ उद्गम थलोहरू हुन्। हाम्रा धेरै कुराहरू, हाम्रा ट्रान्जिट मुलुकहरू हुन्। हामी भूपरिवेशित देश छौँ, उनीहरूको बाटो भएर हामी समुद्रसम्म जाने हो। हाम्रो बाह्य सम्बन्धको अधिकांश हिस्सा उहाँहरूसँग जोडिन्छ। त्यसो भएर भएको हुनाले दुवै देशसँग सन्तुलित सम्बन्धका साथ अगाडि बढ्नुपर्ने दायित्व हुन्थ्यो। त्यो चाहिँ उहाँहरूले गर्नु भएन। यसो गर्दा त राम्रो के हुन्थ्यो भने तपाईँले ट्याक्क तपाईँको टक सोमा मलाई बोलाएको भए कति कायदा हुन्थ्यो। अरू साथीहरूको पनि सुनौँ न, होइन अरूलाई पनि पालो दिउँ न एकैछिन है। अरू कोही साथीहरू एकैछिन पक्नु न, एकैछिन पक्नुहोस्। त्यो हामी कहाँ केन्द्रीय सचिवालयमा त्यो विषय आइपुगेको छैन। अनुशासन आयोग चाहिँ एउटा हाम्रो पार्टीको हिसाबले भन्यो भने संवैधानिक अङ्ग हो, होइन। उहाँहरूले हामीलाई कुनै त्यस बारेमा जानकारी दिनुभएको छैन। रिपोर्ट नदिइकन चाहिँ त्यो एजेन्डा बन्ने कुरा भएन। हजुर होइन, केही छैन, अप्ठ्यारो मान्नु पर्दा। यसलाई एकदमै जनरलाइज गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। जस्तो केही ठाउँमा स्वतन्त्रले जित्नुभयो, केही ठाउँमा स्वतन्त्रहरूको जमानत जफ्त पनि भएको छ। यो पनि एउटा फ्याक्ट हो। काठमाडौँको कुरा गर्नुहुन्छ भने बालेन्द्र शाहले मेयर जित्नुभयो, तर पार्टीको उम्मेदवार सुनिता डङ्गोलले उहाँले भन्दा धेरै भोट ल्याएर, उहाँको 61,000, उहाँको 68,000 हो जस्तो लाग्छ, सुनिताको 68,000 हो जस्तो लाग्छ, झन्डै 7,000 बढी मत ल्याएर उहाँले पार्टीको क्यान्डिडेटको रूपमा जित्नु भएको छ। त्यसो भएर निरपेक्ष ढङ्गले स्वतन्त्र उम्मेदवारप्रति मतदाताहरूको झुकाव बढ्यो भन्ने ठ्याक्कै निष्कर्ष निकाल्न मिल्दैन। तर पनि एउटा कुरा के हो भनेदेखि कतिपय ठाउँमा कहीँ अभियानको बलमा, कहीँ अरू कतिपय नाराहरूका साथ स्वतन्त्र उम्मेदवारहरू आउनुभएको छ। जनताको त्यो छनौटलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरू जनताबाट निर्वाचित हुनुभयो, त्यस कारणले उहाँहरू जनताको प्रतिनिधि हो। उहाँहरूले यो कार्यकाल सफल बन्नुहोस्, सफल बन्ने कुरामा उहाँहरूले सकारात्मक र रचनात्मक ढङ्गले अगाडि बढ्न खोज्दाखेरि हाम्रो समर्थन रहन्छ। यदि त्यसबाट हामीले केही पाठ सिक्नुपर्ने अवस्थाहरू छन् भने हामी त्यसको पनि समीक्षा गर्छौँ। तर खालि मेरो एउटै आग्रह तपाईँलाई के भन्दाखेरि कतिपयले एकदमै सरलीकरण गरेर दलहरूसँग एकदमै जनताहरू चाहिँ अथवा मतदाताहरू असन्तुष्ट भए, त्यसो भएर चाहिँ स्वतन्त्रप्रति झुकाव बढ्यो भन्दै अहिले त चुनावको मिति घोषणा भएको छैन। स्वतन्त्र उम्मेदवारको त लहरै छ। कसैले ठट्टा गरेर लेखाए पनि थियो, यस राजस्व थपिने भयो यसोडी, होइन, किनभने जमानतबाट त अलिकति जम्मा हुन्छ भन्ने हिसाबले, होइन। सो त्यस कारणले जनमतलाई सम्मान गरौँ। उहाँहरूले चुनाव जित्नुभयो, बधाई छ उहाँहरूलाई, सफल हुनुहोस्, हाम्रो शुभकामना पनि छ। तर त्यसैलाई चाहिँ दलहरूप्रतिको अनास्था भनेर हेर्नु पनि हुँदैन र अन्ततोगत्वा मुलुकका मुख्य समस्याहरूको समाधान गर्ने, मुलुकलाई लिड गर्ने भनेको फेरि राजनीतिक दलहरूले नै हो। हस्, थ्याङ्क यू। प्रचार विभागका उपप्रमुख कमरेड र सबै सञ्चारकर्मी साथीहरू, पार्टी केन्द्रीय सचिवालयको 9औं बैठक आज भर्खरै सम्पन्न भएको छ। यो बैठकमा हामीले मुख्यतया 3वटा कार्यसूचीमा केन्द्रित रहेर लामो छलफल गऱ्यौँ र केही महत्त्वपूर्ण निष्कर्षहरू निकालेका छौँ। यहाँहरूले हिजै थाहा पाइसक्नु भएको थियो, हाम्रो कार्यसूचीमा स्थानीय तह निर्वाचन 2079 को समीक्षा, हाम्रा निर्वाचित जनप्रतिनिधिहरू विशेष गरेर नगर प्रमुख, उपप्रमुखहरू, गाउँपालिका अध्यक्ष, उपाध्यक्षहरूको निम्ति अभिमुखीकरण र प्रशिक्षण र केही विभागहरूमा सदस्यहरू थपगट गर्ने, विभागहरूलाई पूर्णता दिने विषयहरू थिए। यी विषयहरूमा भएको छलफलको बारेमा केही बताउनु पूर्व हामीले आज मुलुकको राष्ट्रिय राजनीतिका विभिन्न आयामहरूको बारेमा पनि छलफल गऱ्यौँ र बैठकले खास गरेर पछिल्लो समय वर्तमान सरकारले हाम्रा बाह्य सम्बन्धहरूमा जुन ढङ्गको विचलन ल्याउँदै गएको छ, हाम्रो स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति जसरी खलबलिँदैछ र नेपाललाई नजानिदो गरी भूराजनीतिक द्वन्द्वतिर धकेल्ने कामहरू वर्तमान सरकारबाट जसरी भइरहेको छ, त्यसको बारेमा बैठकले गहिरो
चिन्ता व्यक्त गरेको छ र यसको चाहिँ आवश्यकताअनुसार आलोचना, विरोध, भण्डाफोर गर्ने र नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनतामाथि आँच आउने खालका कुनै पनि कामहरू, गतिविधिहरू हुन नदिनका निम्ति एउटा बलियो राष्ट्रियताको बलियो पहरेदारको रूपमा हाम्रो पार्टीको भूमिकालाई अझ बढी प्रभावकारी बनाउने विषयमा हामीले छलफल गरेका छौँ, त्यो निष्कर्ष निकालेका छौँ। त्यसको बारेमा प्रतिनिधि सभामा पनि छलफल भएको छ, विषयहरू उठान भएका छन्, सम्बन्धित समितिहरूमा पनि उठान भएका छन् र आज हाम्रो बैठकले त्यो विषयमा अझ गम्भीरताका साथ त्यसका विभिन्न आयामहरूको बारेमा छलफल गरेको छ। यो विषयमा म यति निवेदन गर्न चाहन्छु। दोस्रो, हामीले 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको गम्भीर समीक्षा गरेका छौँ। निर्वाचन एउटा उच्चतम लोकतान्त्रिक अभ्यास हो, जनताको सार्वभौम सत्ता, सार्वभौम अधिकार प्रयोग हुने थलो हो। त्यसो भएको हुनाले निर्वाचन प्रक्रियामा जित र हार, सफलता र असफलता स्वाभाविक कुरा हुन् र त्यो प्रक्रियामा गइसकेपछि सबै खालका परिणामलाई स्वीकार गर्न सबै तयार हुनुपर्छ। तर यसचोटि निर्वाचनको समीक्षा गर्दै गर्दा हाम्रो सबभन्दा ठुलो चिन्ता चाहिँ यसचोटिको निर्वाचन कैयौँ ठाउँमा स्वस्थ, मर्यादित, स्वच्छ र निष्पक्ष भएन र चुनाव जसरी पनि जित्नुपर्छ, अर्थात् जनताको अभिमत स्वतन्त्र ढङ्गले प्रकट हुने होइन कि जे गरेर पनि जित्नुपर्छ भन्ने मान्यताबाट दिशानिर्देशित भएर सत्ता गठबन्धनको तर्फबाट राज्य सत्ताको जुन ढङ्गको दुरुपयोगहरू भयो, 4 जना मान्छेहरूको ज्यान गयो अकाल अनाहकमा, ठाउँ ठाउँमा लोकतान्त्रिक अभ्यासलाई, लोकतन्त्रलाई नै खिसिटिउरी हुने खालको, त्यसैलाई नै मजाक बनाउने खालका जुन खालका गतिविधिहरू भए, प्रक्रियामा देखा परेका यी विकृतिहरूप्रति हाम्रो गम्भीर चिन्ता छ। परिणाम आफ्नो ठाउँमा छ, तर पहिलो कुरा हामीले समीक्षा गर्ने क्रममा चाहिँ सरकारले जुन ढङ्गले निर्वाचनको स्वच्छतालाई, त्यसको चाहिँ स्याङ्क्टिटीलाई, त्यसको पवित्रतालाई जसरी दूषित बनाउने काम गर्यो, त्यसप्रति हामीले गहिरो चिन्ता व्यक्त गरेका छौँ, त्यसको समीक्षा गरेका छौँ। जहाँसम्म परिणामको कुरा हो, परिणामलाई हामीले 2 एङ्गलबाट हेरेका छौँ। निश्चय नै हामी पालिका प्रमुख र उपप्रमुखको हिसाबले भन्ने हो भने हामी 2074 को निर्वाचनभन्दा हामी कमजोर भएका छौँ। त्यस हिसाबले यो परिणाम हाम्रा निम्ति अपेक्षित होइन। तर पपुलर जनमतको हिसाबले हामीले सबै एङ्गलबाट हेऱ्यौँ। हामीले अध्यक्ष या मेयरले पाएको मत पनि तुलना गऱ्यौँ, हामीले उपमेयर उपाध्यक्षहरूले पाएको मतको पनि तुलना गऱ्यौँ, वडाध्यक्षको र एउटा वडामा एउटा मतदाताले हाल्ने 7 जना उम्मेदवारहरूको एक समग्र एउटा चाहिँ मत काउन्ट गऱ्यौँ। त्यो गर्दाखेरि हरेक हिसाबले नेकपा एमाले जुनसुकै कोणबाट पनि 34% पपुलर भोट सहित सबभन्दा अगाडि आएको त्यो तथ्य स्थापित भएको छ। यस अर्थमा यो निर्वाचनमा यावत घेराबन्दीहरू, सत्ताका दुरुपयोगहरू, नेकपा एमालेलाई परास्त गर्न गरिएका यावत हरकतहरूका बीचमा पनि नेकपा एमाले नै देशको प्रमुख शक्ति हो भन्ने कुरा निर्वाचनबाट स्थापित भएको छ। यसप्रति हामी गर्व गर्छौँ र यसरी यति सारा चक्रव्यूहका बीचमा पनि, घेराबन्दीका बीचमा पनि नेकपा एमालेलाई मत दिने सबै मतदाताहरूप्रति हामी आभारी छौँ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। निश्चय नै प्रमुखहरूमा हामीले पाएको मत अथवा हामीले प्राप्त गरेको सफलता हाम्रो अपेक्षा अनुरूप होइन। यसको बारेमा हामीले गम्भीर समीक्षा गरेका छौँ र यसका केही बाह्य कारणहरू, जसको बारेमा मैले बताएँ कि सत्ताको दुरुपयोग, साधन स्रोतहरूको दुरुपयोग, त्यसको एउटा फ्याक्टर छ। त्यसका केही आन्तरिक कारणहरू पनि रहेका छन्। हामीले कतिपय ठाउँमा समयमै उम्मेदवार चयन गर्न नसक्दा, कतिपय ठाउँमा उम्मेदवारहरूको आकाङ्क्षीहरूको बीचमा उहाँहरूका आकाङ्क्षीहरूको सही ढङ्गले व्यवस्थापन गर्न नसक्दा, कतिपय ठाउँमा निर्वाचन परिचालनमा आवश्यक पर्ने सिङ्गो पङ्क्तिलाई परिचालित गर्ने कुरामा त्यो कुशलता देखाउन नसक्दा, केही हाम्रा आफ्ना आन्तरिक कारणहरूले पनि हामीले वाञ्छित सफलता प्राप्त गर्न सकेनौँ। तर पनि त्यसको हामीले गम्भीर समीक्षा गर्छौँ। केही ठाउँमा घात अन्तर्घातका
दुर्भाग्यपूर्ण घटनाहरू पनि भएका छन्। प्रमाणित तथ्यले पुष्टि हुने त्यस्ता गतिविधिमा संलग्नहरूलाई पार्टीका सम्बन्धित कमिटीहरूले कारबाही पनि गर्नेछन्। तर हामी त्यो चाहिँ कुन चाहिँ रियल सेन्समा घात अन्तर्घात हो, कुन चाहिँ असमझदारी हो नेताहरूको अथवा स्थानीय कार्यकर्ताहरूको बिचको भन्ने कुरालाई पनि छुट्याउँछौँ र धेरैलाई गलत प्रवृत्तिबाट मुक्त गर्दै अगाडिको बाटोमा केन्द्रित हुनका निम्ति, अगाडिका अभिभावकहरूमा केन्द्रित हुनको निम्ति हामीले उहाँहरूलाई चाहिँ अगाडि बढाउँछौँ। नेकपा एमालेको कुनै पनि नेता, कुनै पनि कार्यकर्ताले पार्टीको प्रतिष्ठालाई कमजोर गर्ने, पार्टी लडाइँमा छ, त्यो लडाइँमा पार्टीको विजयमाथि शङ्का उत्पन्न हुने, मूल नेतृत्वलाई प्रति अनास्था फैलाउने गरी कसैले पनि अभिव्यक्ति दिन, गतिविधिहरू गर्नु हुँदैन। त्यस्तो प्रवृत्तिहरू गलत हुन्, त्यसलाई पनि केन्द्रीय सचिवालयले समीक्षा गरेको छ। र समष्टिगत रूपमा हामीले अहिले के निष्कर्ष निकालेका छौँ भन्दाखेरि हामीले 2064 सालदेखि नै अथवा त्योभन्दा अगाडिदेखिको पनि नेपालको मतको एउटा प्याटर्न हेरेका छौँ। प्याटर्न हेर्दाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेस देशका मुख्य शक्ति रहेको र पछिल्लो समय चाहिँ खास गरेर 2074को निर्वाचनपछि पपुलर भोटमा पनि नेकपा एमाले नेपाली काङ्ग्रेसभन्दा एउटा पहिलो शक्तिको रूपमा स्थापित हुँदै गरेको मतको एउटा स्टेबल प्याटर्न पनि हामीले देखेका छौँ। त्यसो भएर यो निर्वाचनमा जनमत चाहिँ तलमाथि भएको छैन, तर परिणाममा जे खालका चाहिँ समस्याहरू अथवा हामीले अपेक्षा गरे अनुसारको आएको छैन, त्यसको हामीले मुख्य कारण गठबन्धन र त्यसले गरेका चाहिँ विभिन्न खालका साधन स्रोतहरूको दुरुपयोग र सँगसँगै हामीभित्र रहेका कतिपय कमी कमजोरीहरूलाई समेत चाहिँ हामीले समीक्षा गरेका छौँ। यसको विस्तृत समीक्षा जिल्ला लेभलमा, पालिका लेभलमा र वडा लेभलमा समेत सम्बन्धित कमिटीहरूले गर्नेछन्। अब चाहिँ हामी यो निर्वाचन लगत्तै अब मङ्सिरमा हुनुपर्ने, गरिनुपर्ने र त्यस संवैधानिक व्यवस्था अनुसार मङ्सिरमा हुने निर्वाचनको तयारीमा अब हामी केन्द्रित भएर लाग्छौँ। अहिलेका निर्वाचनको बाट प्राप्त शिक्षाहरूलाई लिएर हामी अगाडि बढ्छौँ। दोस्रो एजेन्डाको रूपमा हामीले निर्वाचित जनप्रतिनिधिहरूका निम्ति प्रशिक्षण र अभिमुखीकरण कार्यक्रम राखेका छौँ। आउने असार 2 र 3 गते काठमाडौँको राष्ट्रिय सभागृहमा उहाँहरूलाई स्थानीय तहका अधिकार र कार्यक्षेत्रहरूको बारेमा, नीति कार्यक्रम र बजेट बनाउँदा समृद्धिको आधारशिला तलैबाट कसरी निर्माण गर्ने, समाजवादका आधारहरू कसरी तलैबाट बनाउने र चाहिँ समृद्ध नेपाल सुखी नेपालीको अभियानमा कसरी योगदान पुर्याउने, त्यस्ता विषयहरू, पार्टी र जनप्रतिनिधि बीचको सम्बन्ध, जनप्रतिनिधि र जनता बीचको सम्बन्ध, जनप्रतिनिधि र अरू विभिन्न निकायहरू बीचको सम्बन्ध र उहाँहरूको शैलीको बारेमा र समग्र अहिलेको राष्ट्रिय राजनीतिको बारेमा उहाँहरूलाई प्रशिक्षित गरिनेछ 2 दिनका निम्ति। 2 दिनको कार्यक्रममा त्यसमा देशभरि हामीले जितेका 205 जना पालिका प्रमुखहरू र 240 जना चाहिँ उपप्रमुखहरू सहभागी हुनुहुनेछ। त्यसमा पार्टी अध्यक्ष लगायत महासचिव लगायतले प्रशिक्षण दिने कार्यक्रम छ। र तेस्रो चाहिँ हामीले कतिपय विभागहरूमा, विज्ञान प्रविधि विभाग लगायतका संस्कृति विभागमा कतिपय सदस्यहरूसहित त्यो विभागलाई को एउटा संरचना निर्माण गरेका छौँ। अरू कतिपय विभागमा केही सदस्यहरू थपिनु भएको छ, त्यो पछि यहाँहरूले जानकारी पाउनु नै हुनेछ। सारमा यिनै छलफलहरूसहित र यिनै निष्कर्षहरूसहित आजको बैठक सम्पन्न भएको म जानकारी गराउँछु।